फ्रेन्ड्स आजको भिडियोमा चाहिँ हामी कुरा गर्न जाँदैछौँ पोको M2 को बारेमा। यदि तपाईहरु यो फोनलाई 2021 मा चाहिँ लिने सोचिराख्नु भएको छ भनेदेखि डेफिनेटली यो भिडियोलाई चाहिँ पक्कै पनि अन्त्यसम्म हेर्नु होला। हामी सबै कुराहरु चाहिँ यो भिडियोमा गर्न जाँदैछौँ। अनि यो फोन चाहिँ वान अफ द बेस्ट गेमिङ फोन अन्डर 20,000 को हिसाबले पनि हुन जान्छ, किनभने यसमा चाहिँ तपाईले 6GB को र्याम पाउन सक्नुहुन्छ भने हिलियो G80 को चाहिँ प्रोसेसर पाउन सक्नुहुन्छ। त्यो सबै कुराहरु चाहिँ हामी भिडियोमा गर्नेछौँ। सबभन्दा पहिला चाहिँ हामी अनबक्सिङबाट चाहिँ भिडियोलाई सुरु गर्न चाहन्छौँ। अनि यहाँ चाहिँ तपाईले बक्समा केही पनि कुराहरु पाउनु हुँदैन, सिर्फ तपाईले चाहिँ चार्जर पाउन सक्नुहुन्छ, त्यति मात्र तपाईलाई चाहिँ दिएको छ। केसहरु चाहिँ केही पनि तपाईले पाउनु हुँदैन रहेछ बक्समा। यो चाहिँ स्ट्रेन्ज कुरा लाग्यो मलाई, किनभने केस चाहिँ एउटा दिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्यो, किनभने फोन चाहिँ प्लास्टिकको छ। यहाँ तपाईलाई अनबक्सिङमा चाहिँ टाइम वेस्ट गर्दिन, सिधै म चाहिँ फोनतिर जान चाहन्छु। सबभन्दा पहिला चाहिँ तपाईले यसमा 6.53 इन्चको चाहिँ फुल HD प्लस को चाहिँ डिस्प्ले पाउन सक्नुहुन्छ। यो चाहिँ मलाई सबैभन्दा राम्रो कुरो लागेको छ, किनभने अन्डर 20,000 चाहिँ फोनै छैन तपाईले चाहिँ फुल HD प्लस मा डिस्प्ले पाउने भनेको। यही एउटा अप्सन चाहिँ तपाईले पाउनु भएको छ, अनि यो चाहिँ पोकोले एकदमै राम्रो कुरो गरेको छ। यो डिस्प्लेमा चाहिँ कस्तो छ भने भ्युइङ एंगल चाहिँ मलाई ठिकै लाग्यो हैन, तर प्राइसको हिसाबले ठीक छ, त्यो केही पनि प्रब्लम छैन त्यसमा। तर भ्युइङ एंगल चाहिँ अलिकति बाहिरतिर लगेर तपाईले टिल्ट गर्नुभयो, मोबाइललाई ढल्काउनु भयो भनेदेखि चाहिँ अलिकति कलर डिस्कलर चाहिँ हुन्छ, त्यो चाहिँ छ। तर प्राइसको हिसाबले एकदमै ठीक छ, डिस्प्लेमा कुनै पनि प्रब्लम छैन, दामी तपाईले चाहिँ डिस्प्ले पाउनु भएको छ। अनि त्यसैगरी ब्याक साइडमा चाहिँ तपाईले प्लास्टिकको चाहिँ बिल्ड पाउन सक्नुहुन्छ, तर यसमा चाहिँ तपाईलाई टेक्सचर फिनिश दिएको छ। फिंगरप्रिन्ट स्मजहरु चाहिँ त्यति धेरै लाग्दैन, तपाईको हातको दागहरु चाहिँ यो फोनमा चाहिँ त्यति धेरै लाग्दैन। त्यही भएर चाहिँ तपाईले केसलाई युज गरे पनि हुन्छ, नगरे पनि हुन्छ, केही पनि फरक पर्दैन। म चाहिँ तपाईलाई कभर चाहिँ रिकमेन्ड गर्छु। प्लास्टिकको फोन छ, स्क्रैचहरु चाहिँ अलिकति छिटै आउन सक्छ, त्यही भएर तपाईले कभरलाई चाहिँ युज गरेकै राम्रो हुन्छ। तर त्यो चाहिँ तपाईले छुट्टै लिन पर्ने हुन्छ, बक्समा चाहिँ तपाईलाई दिएको छैन। क्यामेरा बम पनि त्यति धेरै उठेको छैन, डिजाइनमा केही पनि प्रब्लम छैन, तपाईले हातमा लिँदाखेरि पनि ठीक छ फोन। प्राइस अनुसारले चाहिँ डिजाइन र डिस्प्लेमा चाहिँ ठीक छ, तपाईलाई केही पनि कुरा छैन त्यसमा, केही पनि कम्प्लेन मैले देखिन, एकदमै राम्रो तपाईले पाउन सक्नुहुन्छ। अब चाहिँ तपाईहरु सबैजना वेट गरेर बसिरहनु भएको, म यो फोनको एकचोटी पर्फर्मेन्सको चाहिँ बारेमा कुरा गर्न चाहन्छु, गेमिङको बारेमा पनि म कुरा गर्न चाहन्छु। यसमा चाहिँ तपाईले मिडियाटेकको हिलियो G80 को चाहिँ प्रोसेसर पाउन सक्नुहुन्छ, अनि यो चाहिँ अन्डर 20,000 आउने दि बेस्ट प्रोसेसर भन्छु म, सबैभन्दा बेस्ट प्रोसेसर तपाईले यसमै पाउन सक्नुहुन्छ। अनि त्यति मात्र होइन, तपाईले चाहिँ यसमा 6GB को र्याम पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ DDR4X को तपाईलाई र्याम दिएको छ। 6GB को र्याम अन्डर 20,000 भनेको यो चाहिँ एकदमै राम्रो कुरो लागेको छ मलाई। अनि गेमिङको बारेमा कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ एकदमै बब्बाल गेमिङ तपाईले गर्न सक्नुहुन्छ यसमा। तपाईले चाहिँ यसमा 40 FPS सम्म खेल्न सक्नुहुन्छ PUBG। अनि मलाई चाहिँ कुनै पनि प्रब्लम थिएन, किनभने म चाहिँ जाइरो त्यति खेल्दिन, यो फोनको जाइरो त्यति राम्रो छैन भन्ने चाहिँ कम्प्लेन आइरहेको थियो। मेरो लागि चाहिँ केही पनि प्रब्लम थिएन, म चाहिँ 2 फिंगर खेलिरहने हो, अनि नर्मल पाराले खेल्छु म, त्यस्तो जाइरो अन गरेर। अन्डर 20,000 को हिसाबले चाहिँ हामीले त्यस्तो कम्पिटिटिभ पाराले चाहिँ हेर्नु हुँदैन। गेमिङ पर्फर्मेन्स हेर्ने हो भने चाहिँ यो फोनको ठीक छ, 40 FPS तपाईलाई मजाले दिएको छ, अनि यो भनेको चाहिँ एकदमै राम्रो पर्फर्मेन्स हो जस्तो लाग्छ मलाई। अन्डर 20,000 भनेको चाहिँ यो एकदमै दि बेस्ट पर्फर्मेन्स दिएको छ यो फोनले। तपाईले चाहिँ मोटो G9 प्लेमा चाहिँ स्न्यापड्रागन 662 पाउन सक्नुहुन्छ, यसमा चाहिँ G80 तपाईलाई दिएको छ। अब यो दुईटा मध्ये चाहिँ कुन चाहिँ प्रोसेसर राम्रो छ भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ यता तपाईलाई चाहिँ पर्फर्मेन्स चाहेको छ, गेमिङ चाहिँ तपाईहरु बढी गर्नुहुन्छ भनेदेखि चाहिँ अभियसली G80 चाहिँ एकदमै राम्रो छ स्न्यापड्रागन 662 भन्दा। त्यसपछि यति चाहिँ म भन्न सक्छु। यताबाट चाहिँ 2021 मा पनि एकदमै राम्रो गेमिङ फोन चाहिँ खोजिराख्नु भएको छ, अन्डर 20,000 भने पोको M2 चाहिँ एकदमै राम्रो अप्सन छ, डेफिनेटली तपाईहरु चाहिँ जान सक्नुहुन्छ। स्पेशली तपाईले 6GB को र्याम चाहिँ एकदमै राम्रो लागेको छ मलाई यो प्राइसमा। अब यो फोनको चाहिँ क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईले यसमा 13 मेगापिक्सलको चाहिँ प्राइमेरी सेन्सर पाउन सक्नुहुन्छ, 8 मेगापिक्सलको चाहिँ तपाईले अर्को अल्ट्रा वाइड एंगल लेन्स दिएको छ, 5 मेगापिक्सलको म्याक्रो सेन्सर छ भने 2 मेगापिक्सलको तपाईले डेप्थ सेन्सर पाउन सक्नुहुन्छ। पछाडिपछि तपाईलाई क्वाड रियर क्यामेरा चाहिँ दिएको छ, अनि अन्डर 20,000 को हिसाबले वान अफ द बेस्ट सेटअप भएको क्यामेरा हो यो। अल्ट्रा वाइड एंगल लेन्स चाहिँ हामी खासै देख्दैनौँ यो प्राइसमा चाहिँ। तपाईलाई यहाँ चाहिँ म क्यामेराको केही स्याम्पल्सहरु चाहिँ देखाउने छु। अब प्राइसको हिसाबले मलाई क्यामेरा पनि राम्रै लागेको छ, त्यस्तो धेरै नराम्रो छैन। एउटा कुरा चाहिँ के छ भने तपाईले भिडियोमा चाहिँ 1080p एट 30 FPS सम्म मात्र भिडियो लिन सक्नुहुन्छ। यदि तपाईलाई 60 FPS को भिडियो चाहिन्छ भनेदेखि चाहिँ मोटो G9 प्लेमा चाहिँ तपाईले त्यो अप्सन पाउन सक्नुहुन्छ। अनि क्यामेराको पर्फर्मेन्सको बारेमा हेर्ने हो भने चाहिँ तपाईले राम्रै पर्फर्मेन्स यसमा पाउनु भएको छ। अर्को तपाईले चाहिँ एडभान्टेज के छ त भन्दा अल्ट्रा वाइड एंगल लेन्स तपाईलाई दिएको छ, यो कुरा त छँदैछ। अनि तपाईले डिसेन्ट फोटो चाहिँ लिन सक्नुहुन्छ, एकदमै क्यामेरामा दि बेस्ट अन्डर 20,000 को हिसाबले चाहिँ सबैभन्दा बेस्ट क्यामेरा फोन चाहिँ म भन्दिन। त्यसको लागि तपाईले मोटो G9 प्लेसँग चाहिँ जान सक्नुहुन्छ। हैन भने यसको क्यामेरा पनि ठिकै छ, त्यस्तो नराम्रो चाहिँ छैन, डिसेन्ट क्वालिटीको तपाईले फोटोहरु चाहिँ लिन सक्नुहुन्छ। डिटेल्सहरु पनि राम्रै देखेँ मैले फोटोमा। अनि त्यसैगरी यो फोनमा चाहिँ तपाईले 5000 mAh को चाहिँ ब्याट्री पाउन सक्नुहुन्छ भने 18 वाट को चाहिँ तपाईलाई सपोर्ट पनि दिएको छ चार्जिङको। अनि यसमा चाहिँ तपाईले बक्समा चाहिँ 10 वाट को मात्र चार्जर पाउन सक्नुहुन्छ, 18 वाट तपाईले छुट्टै लिनुपर्ने हुन्छ, यो चाहिँ बुझ्नु होला। तर तपाईले 5000 mAh को चाहिँ ब्याट्री पाउन सक्नुहुन्छ। ब्याट्री पर्फर्मेन्समा चाहिँ कुनै पनि कम्प्रोमाइज तपाईलाई गरेको छैन, एकदमै राम्रो ब्याट्री ब्याकअप तपाईले यसमा पाउन सक्नुहुन्छ, ढुक्क हुनु होला। त्यसमा चाहिँ फिंगरप्रिन्ट सेन्सरको स्पिड पनि एकदमै राम्रो लाग्यो मलाई, प्राइसको हिसाबले एकदमै फास्ट छ। अनि सिंगल स्पिकरको पर्फर्मेन्स पनि ठिकै छ, तपाईले स्पिकरको पर्फर्मेन्स चाहिँ ठिकै पाउनु भएको छ, एकदमै एभरेज भन्छु म चाहिँ, त्यस्तो धेरै राम्रो पनि छैन, त्यस्तो धेरै नराम्रो पनि छैन,
ठिकै तपाईँले चाहिँ स्पिकर पाउनु भएको छ। हेडफोन ज्याकको आउटपुट चाहिँ एकदमै राम्रो छ। यो फोनको चाहिँ सबै कुराहरू चाहिँ मलाई राम्रो लाग्यो। एउटा कुरा चाहिँ के राम्रो लागेन भने सफ्टवेयरमा चाहिँ मैले खासै राम्रोसँग अप्टिमाइज भएको चाहिँ देखिनँ। प्ले स्टोरहरू खोल्दाखेरि युट्युबहरू खोल्दाखेरि चाहिँ आफै क्र्यास भइरहेको थियो, आफै बन्द भइरहेको थियो। यता पोको M2 चाहिँ युज गरिरहनु भएको छ भनेदेखि यो प्रब्लम चाहिँ फेस गरिरहनु भएको छ कि छैन त्यो चाहिँ मलाई कमेन्टमा भन्नु होला। मैले चाहिँ यो फोनमा चाहिँ त्यस्तो देखेँ, त्यसरी आफै क्र्यास भइरहेको थियो, आफै बन्द भइरहेको थियो। यो चाहिँ सायद सफ्टवेयर अपडेटबाट चाहिँ पछि फिक्स पनि हुनसक्छ। अहिलेको लागि चाहिँ सफ्टवेयरमा चाहिँ धेरै बग्सहरू छ, धेरै ब्लटवेयरहरू पनि इन्स्टल भएर आउँछ होइन। सफ्टवेयरको मामलामा चाहिँ अलिकति प्रब्लम देखेँ मैले, किनभने यसमा तपाईँले यही प्राइसमा चाहिँ मोटो G9 प्लेमा चाहिँ एन्ड्रोइड 1 तपाईँले पाउन सक्नुहुन्छ। त्यही भएर चाहिँ सफ्टवेयर म्याटर गर्छ भनेदेखि चाहिँ तपाईँहरूलाई अप्सन त छ, तर हार्डवेयरमा चाहिँ बढी तपाईँले चाहिँ फोकस गर्नुहुन्छ, पर्फर्मेन्समा चाहिँ बढी फोकस गर्नुहुन्छ, गेमिङमा बढी फोकस गर्नुहुन्छ भनेदेखि चाहिँ डेफिनेटली तपाईँहरू अन्डर 20,000 को हिसाबले चाहिँ यो फोनसँग तपाईँहरू जान सक्नुहुन्छ। प्राइजिङको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ दुईवटा भेरिएन्ट चाहिँ तपाईँलाई दिएको छ। एउटा चाहिँ 6GB ऱ्याम 64GB भएको एउटा भेरिएन्ट छ भने जसको चाहिँ प्राइस 18,999 भनेको 19,000 चाहिँ राखेको छ। अर्को चाहिँ तपाईँले 6GB को ऱ्याम 128GB भेरिएन्ट चाहिँ अर्को पाउन सक्नुहुन्छ जसको प्राइस चाहिँ ठ्याक्कै 20,000 छ। 19,999 चाहिँ तपाईँले पाउन सक्नुहुन्छ प्राइस। साथसाथै चाहिँ म के भन्न चाहन्छु भने यताबाट चाहिँ यो फोन लिने सोचिरहनु भएको छ अथवा कुनै पनि फोन चाहिँ लिने सोचिरहनु भएको छ एकदमै राम्रो प्राइसमा भने तपाईँहरू चाहिँ तल डिस्क्रिप्सनमा दिएको मेरो रिकमेन्डेसनको सपमा चाहिँ तपाईँहरू जान सक्नुहुन्छ। अनि मेरो च्यानलको नाम लिएर चाहिँ जानुभयो भनेदेखि डेफिनेटली तपाईँले अलिअलि डिस्काउन्टहरू पनि पाउन सक्नुहुन्छ, स्पेसल अफरहरू पनि तपाईँले चाहिँ पाउन सक्नुहुन्छ। यसको फाइदा पनि उठाउनु होला अनि डिस्क्रिप्सन चाहिँ चेक गर्नु होला। अनि प्राइसको हिसाबले चाहिँ ठिक छ, फोन एकदमै राम्रो मलाई लागेको छ भन्दै आजको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। यदि यो भिडियो मनपर्छ भने यो भिडियोलाई लाइक गर्नु होला अनि तपाईँले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्नु होला, किनभने म यस्तै इन्ट्रेस्टिङ भिडियो लिएर आउने गर्दछु। अर्को भिडियोमा भेट्नेछु, त्यतिन्जेलसम्मको लागि गुड बाई।